नमस्कार, स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो अर्को भिडियोमा। साथीहरू, आज हामी लिएर आएका छौँ फिजिक्स, केमिस्ट्री, बायोलोजी मोस्ट इम्पोर्टेन्ट क्वेसन सल्भ विथ इन्टेन्स सोल्युसन। आज सिरिज नम्बर कति हो? 5 हो। आज हाम्रो 30वटा क्वेसन छ। ल अब मजाले सल्भ गरौँ है त 30वटा क्वेसनहरू। ल प्रश्न नम्बर 1बाट सुरु गरौँ। प्रश्न नम्बर 1ले के भन्छ भनेपछि कर्पस लुटियम इज फर्मड बाई ल्युटिनाइजिङ सेल, जर्मिनल सेल, रप्चर्ड ग्राफिन फोलिकल, नन क्राटिनाइज सेल। हामी पक्कै पनि हाम्रो कर्पस लुटियम कसले बनाउँछ? अप्सन सी होइन। जुन हाम्रो ग्राफिन फोलिकल रप्चर हुन्छ नि, त्यही रप्चर भएकोबाट के निक्लिन्छ? कर्पस लुटियम निक्लिन्छ। त्यही कर्पस लुटियमले निक्लिएको कर्पस लुटियमले कुन हार्मोन बनाउँछ? प्रोजेस्टेरोन हार्मोन बनाउँछ। यो प्रोजेस्टेरोन हाम्रो हार्मोन के का लागि काम लाग्छ भनेपछि फिमेल युटेराइन वाललाई के गर्न? फर्दर थिक गर्न काम लाग्छ है। प्रश्न नम्बर 2मा प्रश्न 2ले के भन्छ भनेपछि insectivorous plants generally grow on area where there is scarcity of magnesium, zinc, iron, नाइट्रोजन। यसो तरिका के भन्छ? नाइट्रोजन हुन्छ। यो जुन इन्सेक्टिभोरस प्लान्ट भन्छ नि, यो कार्निभोरस होइन, यिनीहरू के हुन्? अटोट्रोफ्स नै हुन्। तर यिनीहरूले किन यो के अरे अर्गानिजमलाई छोप्छन् भनेपछि यिनीहरूको नाइट्रोजन डेफिसियन्सी हुन्छ यिनीहरूसँग होइन। नाइट्रोजन डेफिसियन्सी पुरा नाइट्रोजन फुलफिल गर्नलाई के गर्छन्? यिनीहरूले भेरियस इन्सेक्टहरूलाई छोप्ने काम गर्छन्। हाम्रो इक्जाम्पल के हुन्? स्न्याप ड्रागन, भेनस फ्लावर बस्केट होइन, नेपेन्थिस भन्ने छ पिक्चर प्लान्टहरू थाहा पाउनु होला है। एक्जाम प्रश्न नम्बर 3मा प्रश्न 3ले के भन्छ भनेपछि मोटाइल स्पोर इन फङ्गी इज एस्कोस्पोर, जुस्पोर, कोनिडिया होइन, क्यालमाइडोस्पोर। पक्कै पनि मोटाइल भनेको छ। मोटाइल भनेको यो दगुर्ने हो, त्यही भएर के हो? जुस्पोर। यिनीहरू सबै छन् नि, यो एस्कोस्पोर्स, कोनिडिया, क्यालमाइडोस्पोर, यिनीहरू सबै नन मोटाइल स्पोर हुन्। जस्तै नन मोटाइल स्पोर अफ फङ्गी सरी भने एस्कोस्पोर्स हो, कोनिडिया हो, त्यस्तै गरी के हो? क्लाइमाइडोस्पोर हो है। एक्जाम प्रश्न नम्बर 4मा प्रश्न 4ले के भन्छ भनेपछि द करेन्ट flowing through a resistance of 900 ohm is desired to reduce by 90%. What sound should be joined across it? म तपाईँलाई डायग्रामबाट बताइदिन्छु, सजिलो हुन्छ। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। मानव यहाँ के छ? हाम्रो फुल ग्याल्भेनोमिटर छ, रेसिस्टेन्स छ 900 ओम छ होइन। त्यहाँबाट के भन्छ? द करेन्ट फ्लोइङ थ्रु रेसिस्टेन्स 900 डिजाइड टु रिड्युस बाई 90%। 90% घटाउनुपर्छ भने चाहिँ मानव यहाँ 90% घटाइ चाहिँ 0.9 हुन्छ, यहाँ कति हुन्छ? 0.1 हुन्छ। अनि हाम्रो फेमस फुल छ आइजी इन्टु जी बराबर आई माइनस आइजी इन्टु एस। अब के छ? सन्ड सुधार सन्ड निकाल्नुहोस्। आइजी भनेको चाहिँ हाम्रो छ 0.1 इन्टु 900 बाई आई माइनस आइजी गरेर कति आएछ हाम्रो? राइट, हाम्रो कति आएछ? 0.9 आयो। 0.9बाट 900 आयो। कति आयो एन्सर? 100 आयो है। 100 ओम, अप्सन ए। ल जाम त्यसै गरी प्रश्न नम्बर 5मा प्रश्न 5ले के भन्छ भनेपछि द स्केप भेलोसिटी अफ मुन अफ मास यति दिएको छ, केजी एन्ड रेडियस यति दिएको छ, किलोमिटर युनिट छ। हामीले सिम्पली स्केप भेलोसिटी निकाल्ने फर्मुला के छ? स्केप भेलोसिटी इक्वल्स टु 2gm/r। अब सल्भ गर्नुहोस्। 2 को 2 जी को भ्यालु राख्नुहोस् 6.61 इन्टु 10 को पावर माइनस 11। मासको भ्यालु कति छ? मास यति राख्नुहोस्, डिभाइड बाई आर गर्नुहोस्। यो सल्भ गर्दा कति आउँछ एन्सर हाम्रो? 2.4 किलोमिटर पर सेकेन्ड आउँछ है। सल्भ गर्ने आफै तल्लाबाट नजाने, आफूले पनि के गर्ने? दिमाग लगाउने है। ल जाम प्रश्न नम्बर 6मा प्रश्न 6ले के भन्छ भनेपछि hydrolysis of dilute aqueous initial was carried out by passing 10 milliampere current. The time taken for the discharge of 0.01 mole of hydrogen at cathode. सजिलो आइडिया के छ भनेपछि जस्तै हामीलाई 1 फ्राडे हुन्छ होइन, यस्तो होइन 1 फ्राडे अफ हाइड्रोजन डिस्चार्जको टाइम लाग्छ भनेपछि हाम्रो 2 इन्टु 96500 कोलुम लाग्छ। हाम्रो फला के थाहा छ भने के निकाल्नु भनेछ? यहाँ टाइम टेक भन्छ क्यु बराबर आइटी भन्ने थाहा छ। अब त 1 फ्राडेले यति निकाल्छ 1 मोल है। 1 मोलले यति निकाल्छ भनेपछि हामीलाई कतिले निकाल्छ? 0.01ले भनेपछि भनेपछि 1 मोलले यति निकाल्छ भनेपछि 0.01ले कति निकाल्नु? मल्टिप्लाई गर्नुहोस् 2 इन्टु 96500 इन्टु 0.01। यो के आयो? क्यु आयो। अब डिभाइड बाई के गर्नुहोस्? टाइम निकाल्नु भनेको छ डिभाइड बाई आई गर्नुहोस्। यसलाई डिभाइड बाई आई गर्नुहोस्। 10 इन्टु 10 को पावर माइनस 3 10 मिली एम्पियर भनेको छ। एम्पियर लगाउनुहोस् अनि सर्भ गर्दाखेरि हाम्रो टी टाइमको भ्यालु कति आउँछ? हाम्रो 19.5 इन्टु 10 को पावर 4 सेकेन्ड, अप्सन बी है। यस्तो गर्ने ठ्याक्क। पहिला 1 मोल भनेको 2 इन्टु 96500 हो, अनि 0.01 भनेको यति हो, डिभाइड बाई यति, एन्सर आयो यति। एक्जाम प्रश्न नम्बर 7 विच अफ द फलोइङ इज भेक्टर? इलेक्ट्रिक चार्ज, इलेक्ट्रिक पोटेन्सियल, चार्ज डेन्सिटी, इलेक्ट्रिक फिल्ड, अलिकति लुगा छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो। यो इन्टेन्सिटी भेक्टर के हो? यही हो। अब हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको के हो भनेपछि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको फोर्स पर युनिट चार्ज। फोर्स के हो? हाम्रो भेक्टर हो किन? भेक्टर चार्ज के हो? स्केलर हो। पछि भेक्टरलाई स्केलरले डिभाइड गर्दा के हुन्छ? भेक्टर नै हुन्छ। त्यही भएर के हो? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, ग्रेभिटेसन फिल्ड इन्टेन्सिटी, जस्तै लास्टमा जसको इन्टेन्सिटी छ नि त्यो सबै के हो? भेक्टर हो। यो सबै के हो? स्केलर भयो है। एक्जाम प्रश्न नम्बर 8मा प्रश्न 8ले के भन्छ भनेपछि ग्राफ्टिङ इज नट पोसिबल इन मोनोकोटिलिडेन्स बिकज दे
ल्याक क्याम्बियम ल्याक इन्टरडोमिसन पिट एब स्क्याटर भास्कुलर बन्डल आधा भएको रहेछ। ग्राफ्टिङ मोनोकलमा किन हुँदैन किनभने तिमीसँग के हुँदैन ल्याक क्याम्बियम हुन्छ है। जुन ह्याभ स्क्याटर भास्कुलर बन्डल छ नि यो पनि थाहा पाउनु सोधेको छ यो जुन तपाईँले एउटा एक्सपेरिमेन्ट नाम थाहा जुन GIRLDING गर्ल्डिङ एक्सपेरिमेन्ट होइन यो सोधिरहेको हुन्छ गर्ल्डिङ एक्सपेरिमेन्ट क्यान नट पर्फर्म इन सुगर क्यान होइन सुगर क्यानमा गर्ल्डिङ एक्सपेरिमेन्ट किन गर्न सकिन भन्छ बिकज दे ल्याक होइन बिकज दे हेभ स्क्याटर भास्कुलर बन्डल सोध्यो भने सुगर क्यानमा किन सकिन्न भनेपछि स्क्याटर भास्कुलर बन्डल हो। तर मोनोकटिल ग्राफ्टिङ चाहिँ मोनोकटिलिजम किन सकिन्छ तिमीसँग त्यो क्याम्बियम हुँदैन। ग्राफ्टिङ भनेको के हाम्रो भनेको एउटाको रुट के भन्छ जस्तै रुट जस्तै स्टक भनेको के हो रुटलाई केमा जोड्ने अरे SCION होइन सुटमा जोड्ने हो कि एउटाको रुटमा अर्को सुट जोड्नेलाई के भन्छन् ग्राफ्टिङ भन्छन् है। यो किन हुँदैन किनभने ल्याक क्याम्बियम। त्यस्तै गरी यो स्क्याटर भास्कुलर बन्डल कहाँ कहाँमा छ सुगर क्यानको केसमा। जाम प्रश्न नम्बर 9 मा इन द सिड माइक्रोबाइल इज इन्ट्री अफ होइन माइक्रोबाइल के को लागि इन्ट्री फ्लोएम वाटर ग्यास नन यसको सही उत्तर हुन्छ फ्लोएम। तपाईँले यसमा के थाहा पाउनुहुन्छ भनेपछि जुन पोलेन होइन पोलेन छ नि पोलेन ट्युब होइन पोलेन ट्युब इन्टर थ्रु होइन पोलेन ट्युबहरू कहाँ कहाँबाट आउँछ भने तिनवटाको नाम याद गर्नुहोस् त्यो सोधिरहेको हुन्छ। एउटा सुरुमा माइक्रोबाइलबाट आयो भने यसको यस्तो टाइपलाई भन्ने हामीले के भन्ने पोरोग्यामी भन्ने के भन्ने पोरोग्यामी सोधिसकेको छ यति बेला मैले लेखेको छु। जुन हाम्रो यो पोलेन चलाजाबाट आयो भने यसलाई भन्ने चलागोग्यामी। यसरी इन्टिग्युमेन्टबाट आयो भने के भन्ने यसलाई मेजोग्यामी। बास यति थाहा पनि है। जाम प्रश्न नम्बर 10 मा इन द गिभन रियाक्सन Zn + 2H हुन्छ त फलोइङ स्पेसिस अक्सिडाइज होइन। मैले किन लिएको भने मैले कन्फ्युजन सिरिजमा किन हालेको भनेपछि जस्तै मान्छेहरू झुकिन्छन् नि जस्तै हाम्रो थाहा छ हाम्रो के अक्सिडाइज के भएको छ यो भएको छ होइन जिङ्क थियो Zn + 2 मा गयो यहाँ 0 छ यहाँ +2 बाट अक्सिडाइज भयो भने अब त्यो केमा लगाउने एमा लगाउने कि एमा लगाउने धेरै मान्छेहरू हतारमा एमा टिक लाग्छ नलाउने किनभने अक्सिडाइज पनि भएको यो Zn भएको हो नि त त्यही भएर के हुन्छ ए हुन्छ है बी नलगाउने त्यही भएर मैले दिएको है सही उत्तर के हुन्छ ए। जाम प्रश्न नम्बर 11 A body moving in north with 3 meter per second and B body with 4 meter per second is what is the relative velocity? Relative velocity ने कति सजिलो छ भने A कहाँ गइरहेछ नर्थमा गइरहेछ अरे है कतिले 3 मिटर पर सेकेन्डले अनि B कहाँ गइरहेछ अरे इस्टमा गइरहेछ इस्ट हुने बक्यो यता कतिले 4 मिटर पर सेकेन्डले हो यो A हो यो B हो। अनि वाट इज द रिलेटिभ भेलोसिटी भन्छ भनेपछि भेलोसिटी अफ A विथ रेस्पेक्ट टु B निकाल्नु पर्ने के हो हाम्रो होइन VA माइनस VB गर्नु सिम्पली VAB निकाल्न के भने VA माइनस VB अब यसको के हुन्छ VA को स्क्वायर प्लस VB को स्क्वायर होइन कति छ VA को स्क्वायर कति आउँछ हामीलाई 3 को स्क्वायर भनेको 9 4 को स्क्वायर भनेको 16 मा 25 हुन्छ 5 आउँछ। अब डिरेक्सनमा ध्यान दिनु है जस्तै डिरेक्सनमा के छ माइनस छ कि डिरेक्सन हुन्छ यसको B को के हुन्छ माइनस हुन्छ त्यो यता हुन्छ डिरेक्सन कता हुन्छ यता यता भनेपछि कुन डिरेक्सन हो नर्थ हो यो इस्ट हो भनेपछि नर्थ वेस्ट एन्सर कति हुने भयो नर्थ वेस्ट कहाँ छ अप्सन ए। यस्तो जाम प्रश्न 12 प्रश्न 12 ले के भन्छ भनेपछि द स्टार होइन द स्टार CO3 इज रेस्पोन्सिबल फर एरोमेन्ट अफ एप्पल भनेको एप्पल पछाडि होइन दिस स्टार इज हाइड्रोलाइजिङ स्टोमक होइन वाट इज द इम्पेरिकल फर्मुला अफ द अर्गानिक एसिड प्रोड्युस्ड त्यो साथै तपाईँले यसको रियाक्सन लेख्नुपर्छ पहिला एकछिन लेखौँ अनि CH3CH2CH2COO CH3 छ नि अब यो हाइड्रोलाइसिस हुन्छ के हो इम्प्लिकेसन HNOH H प्लस हो OH माइनस हो। अब के गर्छ भने CO यो यहाँ जान्छ पोजिटिभ हुन्छ यो डेल नेगेटिभ हुन्छ भने कसले अट्याक गर्छ पोजिटिभले अट्याक गर्छ भने के हुन्छ CH3 CH2 CH2 COO होइन यहाँ के आउँछ याद आउँछ पोजिटिभ आउँछ नि त यहाँ पोजिटिभ आयो भने चाहिँ उता के बच्छ भनेपछि हाम्रो CH3 OH बच्छ। अब तपाईँले के भन्छ भने अब मान्छेहरू अब जस्तै अब यसको अब यो लेख्नु के भन्छ CH4O हो किन हो अब यो लेख्नु C कति छ 1 2 3 4 भनेपछि 4 + C 4 H कति रहेछ 3 4 5 6 7 8 छ अक्सिजन कति रहेछ दुईटा छ होइन। अब हेर अप्सनमा हेरौँ C4H8O2 CH4O CH4 यो CH4 छ होइन। अब यसलाई के इम्पेरिकल भनेको नि त्यो इम्पेरिकलमा लगाउनुहोस् यसलाई भनेपछि यसलाई पनि हालेको है भनेपछि कति हुन्छ C2H4O हुन्छ। अब हेर्नु अप्सनमा के छ CH4O पनि छ C2H4O पनि छ दुईटा छ कि छैन मान्छे झुकिन्छ हतार मिलाउँछ नभने के भनेको क्वेसन के भनेको क्वेसन राम्रोसँग पढ्ने when study the hydrolyzed mixture what is the empirical formula organic acid भनेको के भनेको अर्ग्यानिक एसिड यो मध्ये एसिड कुन हो एसिड त यो हो नि त CH3COOH छ नि त यो त के अल्कोहल हो है हो त्यही नजिकिने एन्सर के हुन्छ C2H4 अप्सन सी हुन्छ। जान्ने भनेमा ठिक नहुने है। जाम प्रश्न नम्बर 13 मा द भेलोसिटी अफ साउन्ड इज 300 मिटर पर सेकेन्ड एन्ड द फ्रिक्वेन्सी इज 100 हर्ट्ज द डिस्टेन्स बिट्विन टु सक्सेसिभ नोड भन्छ सिम्पली हाम्रो फर्मुला के छ v इक्वल्स टु ल्याम्डा या यो के ल्याम्डा भनेको v कति छ भेलोसिटी भनेको 300 छ फ्रिक्वेन्सी कति छ हाम्रो 1000 छ होइन के सेन्टिमिटर चाहिँ एन्सर त्यही भएर इन्टु 100 गर्नुहोस् होइन 0 0 0 0 0 0 भयो एन्सर भयो 30 सेन्टिमिटर टिक
भन्दा डाइरेक्ट टिक नलाउने के हुन्छ बिल्कुल रङ हुन्छ के भनेको क्वेसन ध्यान दिएर हेर्नु द डिस्टेन्स बिट्विन भन्छ ठिक थियो के भन्छ सक्सेसिभ नोड भनेछ जहिले पनि नोडको होइन डिस्टेन्स निकाल्नु पर्ने चाहिँ ल्याम्डा बाई 2 गर्नुपर्छ त्यहीबाट आएको एन्सरलाई के गर्नुपर्छ डिभाइड बाई 2 गरेर एन्सर कति हुन्छ 15 सेन्टिमिटर है यस्तो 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 झुक्कुने हुन्छ त्यही भएर मैले के लेखेको छु कन्फ्युजिङ सिरिजमा क्वेसन हालेको छु है हामीलाई त सिम्पल सिम्पल लाग्ने हुन्छ तर झुकेर हुन्छ हामी कृपया नझुकिने एक्जाम्पल नम्बर 14 मा द मेन सिग्निफिकेन्स अफ मेटाफेज अफ द सेल साइकल इज फ्युजन अफ डिएनए कहिले पनि हुँदैन फिजिकल सेपरेसन अफ रेप्लिकेटेड डिएनए रिडक्सन इन क्रोमोजोम नम्बर यो प्रोफेजमा हुन्छ रिप्लिकेसन अफ सेल अर्गानिजम हुँदैन यहाँ भएन सही यसको बेस्ट एन्सर के हो यो खास त मेन सिग्निफिकेन्स अफ मेटाफेज भनेको के हो क्रोमोजोम लाइन लाइजिन केमा इक्वेटोरियलमा हो कि क्रोमोजोम मेटाफेज के हुन्छ क्रोमोजोम ट्यास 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 इक्वेटर रिजनमा लाइक गर्दैन मजाले गर्छ तर अबसम्म के छ त्यो छैन अब फिजिकल सेप्स अब यो इक्वेटर रिजनमा लाइसकेपछि एउटाले ट्याक यताबाट यता तान्छ अर्कोलाई यताबाट यता तान्छ स्पिन्डल फाइबरले तान्छै तान्दैन भनेपछि सेपरेसन स्टार्ट हुन्छ नै यसको त्यही भएर के हुन्छ यहाँ इन ट्रान्सफर गर्नुपर्छ बेस्ट एन्सर चुज गर्नुपर्छ है यहाँ बेस्ट एन्सर कुन अप्सन बी एक्जाम्पल नम्बर 15 मा अन द होमोलोगस सिरिज अफ अल्कोहल which of the following is not true all the members contain oxygen मजाले हो हैन with oxygen they produce CO2 मजाले गर्छ all the members is represented by the same empirical formula हैन empirical formula हैन their physical property हैन differ slightly ठीक छ all of the member of homologous series is represented by same general formula है के रे जेनरल फर्मुला अल्कोहलको जेनरल फर्मुला थाहा छ हामीलाई CH2OH हैन तर इम्पेरिकल फर्मुला हामीलाई त्यो यसको उत्तर के हुन्छ अप्सन बी एक्जाम्पल नम्बर 16 प्रश्न 16 के भन्छ भनेपछि a 600 microfarad capacity charge at the speed rate of 50 microcoulomb per second how long it will take to 10 भन्छ टाइम सोधेछ सिम्पली अब तपाईले के गर्नुस् भनेपछि हामीलाई फर्मुला के थाहा छ हामीलाई हैन हामीलाई फर्मुला के थाहा छ भनेपछि q बराबर भैंसी फर्मुला थाहा छ नि थाहा छ डिभाइड बाइ टाइम गर्नुस् हैन दुईटाले टाइमले डिभाइड गर्दा के आउँछ भनेपछि जस्तै q/t ने पनि त्यसको क्वेशन हामीलाई स्टेडी रेट अफ 50 * 10 यसलाई माइक्रो भनेको 10 को पावर -6 बराबर b को त्यसो b भनेको के छ 10 छ 10 into c के छ 600 माइक्रोफारड 600 into 10 को पावर -6 छ सिम्पली टाइम निकाल्न सक्छ हैन 10 को पावर -6 उड्यो यो 0 र यो 0 उड्यो 5 + 16 5 * 5 2 means 12 means आन्सर कति आयो t = 120 एटीसीडी क्याल्कुलेसन गर्नु तपाईको बारे मैले हैन गर्दै गर्दै क्याल्कुलेसन हो एटीसीडी गर्नुपर्छ 0.2 सेकेन्डमा हिसाब गर्नुपर्छ है धेरै पनि थाहा गर्न दुख्ने एक्जाम्पल नम्बर 17 when acetaldehyde reacts with NaOH a product is formed the products हुँदैन ऑप्टिकल आइसोमेरिज्म ज्योमेट्रिक आइसोमेरिज्म बोथ ऑप्टिकल न पहिले थाहा पाउनुपर्छ एसिटाल्डिहाइड र NaOH को रिएक्सन गर्नु है त पहिले हामीले रिएक्सन थाहा पाउनुपर्छ पहिले हैन रिएक्सन लेखौँ रिएक्सन मैले सानो ठाउँ चाहिँ मैले लेखेँ जस्तै एसिटाल्डिहाइड भनेको हाम्रो CH3CO हैन COH के हो हाम्रो एसिटाल्डिहाइड अब यसलाई अर्को पनि एसिटाल्डिहाइड याद गरौँ CH3COH र इम्पेरिडेन्स अफ के अरे NaOH भन्छ हाम्रो के दिन्छ भने फेरि C दिन्छ बिचमा CH3OH CH2COH हैन यसमा के पनि जुन सेन्ट्रल कार्बन छ नि योमा अनि यसको उत्तर चाहिँ हुन्छ अप्टिकल आइसोमेरिज्म किन भनेपछि जस्तै हेर्नुस् यहाँ मिथाइल भयो यहाँ के भयो अल्कोहल भयो यहाँ मिथेन भयो यहाँ यो हैन चार चारवटा फरक जोड्दैन हो यस्तो चार चारवटा फरक ग्रुप जोडिएको फङ्सनल ग्रुप जोडिएको लागि के हुन्छ हामी अप्टिकल आइसोमेरिज्म भन्छ नजुकिने एसिटाल्डिहाइडको रिएक्सन जहिले पनि के सो गर्छ यसलाई भन्छ अन्त तपाईँ थाहा पाउनुहोस् न यस्तो कार्बनलाई भन्छ काइरल कार्बन के कार्बनले काइरल कार्बन चिरल कार्बन हैन काइरल कार्बन हाम्रो एउटा साथीले चिरल कार्बन भन्थ्यो त्यही यहाँ ल ठीक छ जाम प्रश्न नम्बर 18 The two rods made of same material, the ratio of their diameter is 1:2 and the ratio of their length is 2:1. The temperature difference between their end is same, then the rate of heat flow. And has a rate of heat flow को फर्मुला के सामने h/t is equals to and h/t हो यो h/t is equals to के सर आन्सरमा के भनेको हाम्रो थर्मल कन्डक्टिभिटी एरिया चेन्ज इन टेम्परेचर बाइ लेन्थ छ अब तपाईले के गर्नु सक्नुहुन्छ हाम्रो हैन यो के छ डाइरेक्टली प्रोपोर्सनल एरिया हाम्रो डायमिटर त्यसो भने के हो πd²/4 भनेपछि d²/r भयो भनेपछि केसँग के रे प्रोपोर्सनल छ d²/r भन्छ सिम्पली अब गर्नुस् d² भनेपछि 1/2 को होल स्क्वायर इन्टु लेन्थ भनेपछि यो लेन्थ 2:1 छ माथि जाँदा के हुन्छ 1:2 हुन्छ भनेपछि 1 को स्क्वायरमा हुन्छ 2 to 4 to 8 भन्छ आन्सर 1/8 आउँछ कति आउँछ रे अप्सन ए त्यसमा प्रश्न नम्बर 19 मा प्रश्न 19 ले के भन्छ भनेपछि टेरिडोफाइट्स डिफर फ्रम ब्रायोफाइट्स इन पोजिटिभ अल्टरनेसन जेनेरेसन भास्कुलर टिस्यू आर्किगोनी स्पोर्ट्स टेरिडोफाइटा हैन ब्रायोफाइटासँग फरक पर्छ रे किन के महिनामा फरक पर्छ भनेपछि टेरिडोफाइटासँग के हुन्छ भनेपछि भास्कुलर टिस्यू हुन्छ यिनीहरू के हुन् भास्कुलर क्रिप्टोगेम्स हुन् यो के हो टेरिडोफाइटाले के भन्ने चलाउँछ स्नेक अफ बोटानी है बोटानिकल गार्डनको स्नेक खोला भन्छ टेरिडोफाइटालाई भन्छ कहिले कहिले डाइरेक्ट एन्सर छन् त्यस्तै ब्रायोफाइटाले के भन्छन् हाम्रो एम्फिबियन्स प्लान्ट्स ल एक्जाम्पल 20 कपर सल्फेट इज इलेक्ट्रोलाइज्ड बाइ पासिङ 1 part of prime
एट एनोड देयर इज, हामीलाई थाहा छ एनोडमा जहिले पनि के हुन्छ, एनोडमा जहिले पनि थाहा पनि के हुन्छ अरे अक्सिडेसन हुन्छ है। फेरि अक्सिडेसन भनेको के हो, लस अफ इलेक्ट्रोन हो। जहिले पनि लस अफ इलेक्ट्रोन के गर्छ, 1 ग्राम इक्विभ्यालेन्ट के गर्छ, लस गर्छ। भनेपछि लस कि त 64 ग्राम हुन्छ कि त 32 ग्राम छ। हामीलाई कपरको इक्विभ्यालेन्ट वेट कति हुन्छ, हामीलाई 32 हुन्छ, त्यही भएर कति हुन्छ, लस अफ 32 ग्राम। एक्जाम्पल प्रश्न नम्बर 21 प्रश्न 21 के भन्छ भनेपछि द रिजन जस्ट बिहाइन्ड द रुट एपेक्स इज, म तपाईँलाई फिगरै बनाइदिन्छु। जस्तो यो रुट भयो होइन, यो टुप्पाकोलाई रुट क्याप भन्छ कि एपेक्स हो। रुटको चुच्चोको जस्ट बिहाइन्डलाई के भन्छ हामीले, जोन अफ इलोङ्गेसन भन्छौँ, के अरे जोन अफ इलोङ्गेसन। त्यस्तै गरी जुन जरा जुन हामी माथि छ नि यसलाई भन्छ जोन अफ म्याचुरेसन अथवा डिभिजन। यसो सेउतर के भन्छ, जस्ट बिहाइन्ड के छ हाम्रो जोन अफ इलोङ्गेसन। एक्जाम्पल प्रश्न नम्बर 22 प्रश्न नम्बर 22 के भन्छ भनेपछि 400 ml of nitrogen and 600 ml of helium both are NTP and mixed in a container of oil like a radium nitrogen mixed with minus factor। तर के थाहा भनेपछि हैन क्वेशन धेरै छ, त्यही भएर मैले छिटो गएको छु। कृपया भिडियो बिस्तारै पज गर्दै हेर्नु होला हैन, मैले चाहिँ त्यस्तो पढाएँ, तपाईँले बिस्तारै हेर्नु। तर केवल बुझ्नु भने चाहिँ हामीले के थाहा छ, सब बुझ्दैछ। 400 ml of nitrogen के भन्छ, द पार्शियल प्रेसर अफ नाइट्रोजन इज हैन, हामीलाई चाहिँ प्रेसर पी एनआरटी थाहा छ। अब योबाट सबभन्दा नम्बर अफ मोल निकाल्नु। नम्बर अफ मोल कसरी निकाल्नु, जुन 400 ml of नाइट्रोजन हैन है, यसको नम्बर अफ मोल निकाल्ने के फर्मुला के छ भने नम्बर अफ मोल कसरी निकाल्ने चाहिँ 400/22400 कति हुन्छ, सल्भ गर्दा 0.0178 आउँछ। अब थाहा छ पी एनआरटी। अब सिम्पली फर्मुला लगाइदिनु। अब हामीले के निकाल्नु छ, प्रेसर निकाल्नु छ, के अरे प्रेसर निकाल्नु भनेर प्रेसर निकाल्नु भने यसलाई भीलाई डिभाइड गर्नुहोस्। नम्बर अफ मोल आएकै छ, आर हामीलाई थाहा छँदैछ 0.0821, टेम्परेचर हामीलाई थाहा छँदैछ 273 STP, डिभाइड बाई हामीलाई थाहा छ भोल्युम थाहा छँदैछ, भोल्युम कति छ 1/2 भनेको 0.5 छ। यो सबैलाई सल्भ गर्दा एन्सर कति आउँछ भने 608 आउँछ है, 608.4 आउँछ। नियरेस्ट एन्सर के हो, 608 mmHg। सिम्पली पिबिएच एनआरटी गर्नु, ड्याक्ट एन्सर आउँछ। क्यालकुलेसनमा सल्भ गर्ने, यस्तै सल्भ गर्न छिटो सिक्ने है। म यहाँ ठाउँ पनि त्यो अर्थ छ, तपाईँले कृपया तल्लोबाट नहेर नि सल्भ पनि गर्ने है। जहाँ प्रश्न 23 प्रश्न 23 ले के भन्छ भनेपछि which is produced during anaerobic respiration in the muscle, alcohol CO2 H2O lactic acid only, CO2 and lactic acid। साथीहरू हामीमा एरोबिक रेस्पिरेसन हुन्छ, तर जब मसलले धेरै काम गर्नुपर्छ नि, मैले अहिले तपाईँलाई पढाइरहेको छु, मेरो हातको मसल लमानमा एकछिन धेरै काम गर्छ ल, यति त पढाइ के होइन, लमानमा धेरै काम मसलले कुनै पनि मसल के हुन्छ, फ्याटिक हुन्छ। त्यसमा के प्रोड्युस गर्छ, त्यहीलाई नै एनाएरोबिक रेस्पिरेसन भनेको। त्यसमा के प्रोड्युस हुन्छ, हाम्रो ल्याक्टिक एसिड भन्छ है। पछि हाम्रो ल्याक्टिक एसिड साइकलै पढ्नुपर्छ पछि है। जाम प्रश्न 24 प्रश्न 24 के भन्छ भनेपछि which of the following is the nucleophile, H2O BF3 NO3 plus H3O plus। न्युक्लियोफाइल भनेको यस्तो स्पेसिस हो हैन, जो चाहिँ के हुन्छ भनेपछि पोजिटिभ हैन, न्युक्लियस भनेको पोजिटिभ भनेको न्युक्लियस लभिङ स्पाइसिस हो हैन। पोजिटिभ के भन्छ, पोजिटिभतिर अट्र्याक्ट हुन्छ। इक्जाम्पल दिन्छु, जस्तै न्युक्लियोफाइलको इक्जाम्पल के छ भनेपछि न्युक्लियोफाइलको इक्जाम्पल छन् हाम्रो हैन H2O वाटर न्युक्लियोफाइल हो, त्यसपछि हाम्रो NH3, त्यसपछि CN माइनस हैन। पोजिटिभलाई मन पर्छ भने चाहिँ आफू के छ, नेगेटिभ छ, त्यही भएर पोजिटिभलाई मन पर्छ। त्यस्तै Cl माइनस, त्यस्तै गरी हैन हाम्रो यसमा संयुक्त के हुन्छ, वाटर हुन्छ। त्यसरी अलोथर्मस इलेक्ट्रोफाइल। इलेक्ट्रोफाइल के हो भनेपछि यसले फेरि के गर्छ भने चाहिँ नेगेटिभलाई मन पर्छ अरे। नेगेटिभलाई मन पर्छ भने चाहिँ आफू के हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो कि भएन, पऱ्यो मजाले BF3 हैन NO3 प्लस, त्यस्तै थाहा हुन्छ। न्युक्लियोफाइल इलेक्ट्रोफाइल थाहा पाउनुहोस्, यतै पुग्छ। ल जाम प्रश्न 25 द स्पेसिफिक हिट अफ बाइभ्यालेन्ट मेटल इज 0.07, इट्स इक्विभ्यालेन्ट वेट इज। बाइभ्यालेन्ट मेटल भन्छ हामीलाई एउटा फर्मुला थाहा हुनुपर्छ। डुल्याङ्स एन्ड पेटी फर्मुला के छ भनेपछि एटोमिक वेट हैन, एटोमिक वेट इन्टु स्पेसिफिक हिट बराबर के दिन्छ भनेको हाम्रो 6.4 हुन्छ भनेको छ। अब योबाट एटोमिक वेट निकाल्नु 6.4 डिभाइड बाइ स्पेसिफिक हिट कति छ 0.07 छ यो है। यो सल्भ गर्दा कति आउँछ 91.428। अब 91 आयो, झ्यापै नियरेस्ट एन्सर 91। 90 लाई टिक गर्ने हैन है, हामीले के भन्छ इक्विभ्यालेन्ट वेट भनेको छ। इक्विभ्यालेन्ट निकाल्नु जस्तो जस्तो यो एटोमिक वेट आयो। अब यो एटोमिक वेटलाई के गर्ने 91.428 डिभाइड बाइ यसको भ्यालेन्सी कति छ, बाइभ्यालेन्ट मेटल भन्छ। बाइ भनेको के दुईटा, डिभाइडेड 2 गर्नुस् कति आन्सर 45.71 अप्सन सी है। नातेर मजासँग गर्ने। अब जाम प्रश्न 26 फिमेल जेनाइटल एपेचर इन आर्थो इज फाउन्ड इन। फ्रिक्वेन्टली भेरी मच सोधे, अहिलेसम्म त्यो 10-12 सोधिसक्यो है। योपालि सीमा पनि म ग्यारेन्टी दिन्छु, ठोकेर नि भन्छु आउँछ। नबिर्सिने फिमेल जेनाइटल एपेचर भनेको 14 सेगमेन्ट है, आँखा चिम्लेर पढ्ने है, थाहा पाउने। त्यस्तै जुन 18 सेगमेन्ट भन्छ नि, फिमेल जेनाइटल एपेचर 14 सेगमेन्टमा भाँदा चाहिँ मेलको के हुन्छ 18 सेगमेन्टमा हुन्छ है। अर्को थाहा छ हामीलाई, अरू त सिम्पल छ 14, 15, 16 क्लाइटर लिजन हुन्छ, फोपाइसिस भनेको फ्यारिङ छ, इन्टिग्मेन्ट नेफ्रिडिया, फ्यान्जिन नेफ्रिडिया के अनेकौँ छ है अर्थमा पढ्ने राम्रो छ। जहाँ प्रश्न नम्बर 27 प्रश्न 27 के भन्छ भनेपछि द पर्सेन्टेज अफ अक्सिजन बाई मास इन म्याग्नेसियम अक्साइड। म्याग्नेसियम अक्साइडमा अक्सिजनको मास कति छ हामीलाई थाहा छ हैन, मैले माथि लेखेँ। जस्तै हामीलाई के थाहा छ भनेपछि म्याग्नेसियम अक्साइड भनेको MgO के छ, द पर्सेन्टेज अफ अक्सिजन सोधेछ भनेपछि अक्सिजनको वेट कति हुन्छ 8 8 16 हैन, बाई टोटल गर्नुपर्छ 16 प्लस
12 12 24 भनेपछि 6 4 10 2 3 4 40 इन्टु 100 गर्नुहोस् भने 0 0 खायो 4 4 60 40 एन्सर कति हुन्छ अरे 40% सिम्पली है नझुकिने सिम्पल क्वेसन छ। नम्बर नम्बर 28 मा व्हाट डिस्क्राइब द प्राइमरी स्ट्रक्चर अफ प्रोटिन प्रोटिनको प्राइमरी स्ट्रक्चर कसले डिटरमाइन गर्छ भन्छ अल्फा हेलिक्स पेप्टाइड बोन्ड स्पेसिफिक अर्डर अफ एमिनो एसिड ग्लुकोज पक्कै पनि हैन प्रोटिनको हैन प्राइमरी स्ट्रक्चर भनेको स्पेसिफिक अर्डर अफ एमिनो एसिड हुनुपर्छ अनि बल्ल के हो यो पेप्टाइड बोन्ड भने हैन यो के हो सेकेन्डरी अनि यो अल्फा हेलिक्स भनेको टर्सरीमा आउँछ है प्राइमरी भनेको के हो सुरुमा एमिनो एसिडको के हुनुपर्छ स्पेसिफिक अर्डर हुनुपर्छ। एक्जाम्पल नम्बर 29 मा प्रश्न 29 के भन्छ भने चाहिँ द प्रोडक्ट अफ मोमेन्ट अफ इनर्सिया एन्ड एंगुलर एक्सेलरेसन गिव्स हाम्रो छ नि टाउ बराबर के अरे आई अल्फा भनेको के हो मोमेन्ट अफ इनर्सिया र एंगुलर एक्सेलरेसन के दिँदैछ टर्क दिँदैछ के दिँदैछ रे टर्क ल जाम हैन। प्रश्न नम्बर 30 मा प्रश्न 30 ले के भन्छ भनेपछि द इफेक्ट कज बाई कम्प्लिट ट्रान्सफर अफ पाई इलेक्ट्रोन पेयर इन अ कम्पाउन्ड इन प्रेजेन्स अफ अट्याकिङ रिएजेन्ट भन्छ। साथीहरुमा नझुकिनुस् म तपाईलाई के गरिदिन्छु बताइदिन्छु भने जुन इलेक्ट्रोम्याग्नेटिक र हैन के भन्छ भने पाई इलेक्ट्रोन भन्छ पाई इलेक्ट्रोन इन्डक्टिभ हुँदैन ट्रान्समिसन हुँदैन मान्छेहरु झुकिन्छ मान्छेहरु त के मै झुकिन्छु यिनमा कस्तो थाहा पनि भन्छ म तपाईलाई के बताइदिन्छु एक भने चाहिँ जस्तै जुन इलेक्ट्रोम्याग्नेटिक छ नि पहिला इलेक्ट्रोम्याग्नेटिक के भने चाहिँ कम्प्लिट हो के अरे कम्प्लिट ट्रान्सफर अफ पाई इलेक्ट्रोन हैन के अरे पाई इलेक्ट्रोनको कम्प्लिट ट्रान्सफर हो रे इन अ कम्पाउन्ड केमा हो रे इन अ कम्पाउन्ड हो यो ध्यान दिनुस् है इन अ कम्पाउन्ड हैन नि कम्पाउन्ड यो ध्यान दिनुस् इन अ कम्पाउन्ड इन प्रेजेन्स अफ अट्याकिङ रिएजेन्ट। जस्तै जुन मेजोमेरिक इफेक्ट भन्छ नि मेजोमेरिक इफेक्ट भनेको के भन्छ डिलोकलाइजेसन हो के हो रे डिलोकलाइजेसन भनेको मुभ भइरहन्छ जस्तै मेजोमेरिक इफेक्ट केमा हुन्छ रिङमा हुन्छ घुमिरहन्छ कि घुमिरहन्छ त्यही भएर एउटा टर्म थाहा हुनेछ मेजोमेरिक इफेक्ट हुँदा के हुन्छ टर्म डिलोकलाइजेसन अफ के हो यो पनि हुन त के हो पाई इलेक्ट्रोन हो इन कन्जुगेटेड सिस्टम के अरे कन्जुगेटेड सिस्टम यो कम्पाउन्डमा जस्तै यो केमा छ कन्जुगेटेड सिस्टम छ भन्छ यसमा के सुझाव छ हामीलाई क्वेशनले कम्पाउन्ड सुझाव छ भनेपछि के हो इलेक्ट्रोम्याग्नेटिक इफेक्ट नझुकिने मेजोमेरिक इफेक्ट हैन। जाम आजको लास्ट क्वेशन नम्बर 31 मा क्वेशन 31 ले के भन्छ भनेपछि द रेडियस अफ कन्डक्टर इज डबल रेसिस्टेन्स विल बी डबल हाफ रिमेन्स सेम डिक्रिज 4 टाइम्स पक्कै पनि हामीलाई रिलेसन के थाहा छ r इज 1/r को पावर 4 थाहा छ हैन थाहा छ भने के हुन्छ डिक्रिज 4 टाइम्स जस्तै r इज l स्क्वायर हुन्छ है अर्को चाहिँ लेन्थ वाला सोध्नु ल साथीहरु आजको 21 वटा क्वेशन हामीले हैन मजाले छिटो सल्भ गर्यौं ल साथीहरु आजलाई यति नै अर्को चाहिँ हामी अर्को थप सिरिज लिएर उपस्थित हुनेछौँ त्यतिखेरका लागि बिदा दिनुस् हामीलाई आजलाई यति भन्दै बिदा हुन्छु हस्त जय नेपाल। अनि एउटा कुरा अब एक्जामको सीको रुटिन आइसक्यो कहिले थाहा छ नि कहिले अरे साउन्डको 8 बजे त्यसलाई बेस्ट अफ लक र हामी हैन कोसिस गरिरहन्छु म पनि कि एक्जाम नआउँदासम्म के गर्छु डेली अपलोड गर्न कोसिस गर्छु है त।